OSR Digital, entertaining the nation. नेपाल टेलिभिजन का लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रणाली को प्रस्तुति राजा पनि प्रजा पनि आउँछन् जोगी भेषमा जुम्रा लिखा टाउका भरी कति धेरै केसमा देश बनाउन आए हुन्थ्यो लिङ्कनको भेषमा नगरी हुन्न नगरी हुन्न नगरी हुन्न नगरी हुन्न घरमा खाने अन्न छैन बाहिर खिच्ने पिज्जा गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा घरमा खाने अन्न छैन बाहिर खिच्ने पिज्जा यो गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा अर्थ गृह प्रशासनमा कोही नभए हुन्न यो देशको विकृतिले कसको मन छुन्न नगरी हुन्न नगरी हुन्न नगरी हुन्न नगरी हुन्न समाज राष्ट्रको लागि केही नगरी हुन्न नगरी हुन्न नगरी हुन्न नगरी हुन्न नगरी हुन्न अस्पताल पुर्याउँ यिनी गौथले आमा भन्न लाइन है खुसीको कुरा यस्तो फाल्टो कुरा गरेर बस्ने समय छैन हामीसँग बरु जति सके छिटो हस्पिटल लिएर जाउँ Follow me.
किन आछी मलाई किन आइरा छैन भने आइज न एकैना तँलाई आइज भने छिटो आइज क्या इल्या घोडा गाउँका चेलीबेटीलाई आँख लाउन खोजेछ कि क्या हो हैन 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 भन्नु हुन्छ दादाले चेलीबेटीलाई आँख लाइस भने त तँलाई यही कोदालाले आँखासँग फोर्दिन्छु नि फेरि आँखा त लाउने भएन नि गाउँको चेलीबेटीलाई है है अस्ति बगर अख्तियार समातेर लगाएन समय रणनीति थाहा थियो भान्जा सत्य झुक्दैन झुटो टिक्दैन बुझ्यौ छोरी बुझी मा मुलुकको लागि त केही नगर्ने भयो भयो कम से कम अरूले गर्न लागेको काम त नबिगार हो मामा यो हिल्याबाट त मलाई कति करा भने कति करा मामाको अगाडि त मलाई भाग्नु पर्दैन भने होइन मा हे भगवान यो मेरो भान्जालाई मैले केही गर्दा सुधार्न नसक्ने नि भए होइन के भयो किन यसो सासै जाने गरे कराएको फाजा त्यो गौथली दा डोले छ नि के त्यसो घरमा फेरि भुइँचाल आयो कि हो भुइँचालो सुइँचालो चाहिँ मलाई थाहा भएन होइन बिहोस भएर ढलेर अस्पताल लगेको चाहिँ मेरो यही आँखाले देखेको हो र के भएर अब यो होला नि ठेकेदारले पातो फर्काएर ड्याङ्का ड्याङ अनि बेहोस हुँदैन त आफूले सक्दैन तिमीले कसले बोल रे खुरुक्क भित्र खाना पकाउँछ अब बिरामी त हेरेर जानु पर्ने होइन खाना बनाउनु पर्ने हो नि खाना बनाउनु पर्छ होइन आमै के कुरा गर्छौ तिमीले त्यस्तो एउटा नारी भइकन अर्को नारीको पीडा पो बुझ्नु पर्छ त ठेदारले यस्तो गर्यो भने त गौथली भाउजू हेला भइहाल्छिन् नि त्यही पनि हाम्रो बाबुले कालो पारबाट अर्की जोइ ल्याएपछि तिमी सन्च्यौ अनि आफ्नो र अरूको पीडा एउटै होइन आमै तैपनि तर सुनसार गोदावरीको नहुँदार सुनेर म त रस गर यस्तोमा बेसी मात नगर सिम सिम पानी सिम पानी यस्तै भयो मेरो बानी हो नि दाई
अब बुढी मजाले थल्ला परिहाली धुन परेको नि। यिनका मोटा बुद्धि। हेर ठेकदार, मैले त बिहे गरेको दिनदेखि आजसम्म पनि धोएको धोएकै छु। तिमीले त आजबाट त सुरु गरेको। हेर ठेकदार, तिम्रो जस्तै बुढी छ नि, सुपो लागेर सुतेर बस्ने बुढी मेरो पनि भइदिएको भए म त यस्तो जाबल लुगा लगाथे कत्तिकै। तर के गर्ने, आफ्नो स्वास नि कडा पार्यो। अन्धेरोमा आएर पनि मेरै कुरा गरेर बस्ने पखाइ तँलाई भरे त आउँछ नि। जिन्दगी रहे संसार देख्न सकिन्छ अरे, त्यसैले म चाहिँ लागेल। ओहो, ठेकदारले पो दुःख पाउने भएछ बा। पाउँछ दुःख, जान सुख पाए थाक स्टाइलमा। त्यो ठेकदारलाई गौथालीले कम त हेप्थे। त्यसो भन्न हुँदैन बाबु, हुन त गौथाली नि मैला, म पनि मैला। मैले त उसैको लागि भने त हो नि, हामी सबै गाउँले मिलेर ठेकदारको बिहे गरिदिउँ। त्यो जलगैँडालाई छोरी चाहिँ कसले दिन्छ बाटोले दिदी? त्यही पनि यो मेरो त बिहे भए होइन भने त्यो ठेकदारको बिहे चाहिँ कसरी गर्ने नि? जसरी गरे नि गर्नु पर्यो, छिमेकमा बसिसकेपछि बरु ठेकदार बाबुलाई पो मन छ कि छैन। छोरा मान्छे हो, सोध्नै पर्दैनन्, गरिहाल्छ नि ल ठ्याक स्टाइलमा। तै पनि एकचोटि सोधा नि त राख्नै पर्यो नि, केटी चाहिँ मेरै फुपूको छोरी। ठिक छ, त्यसो भए चाहिँ म अहिले लाग्छु ल। अब ठेदारले मान्दियो भने त गजब हुन्थ्यो। ठेदारले मान्छन् कि मान्दैनन्? होइन, के कुरा गरे कि आमा तिमीले, थोरै पैसा लोभमा फुपूको छोरी फसाउने के बच भने? जबरजस्ती होइन, मन मिले गर्छन्। बरु ठेदारको बिहे गराइदिन पाएँ भनेदेखि त मलाई यसो खर्च पनि हेर्थे कि। जबसम्म मैलाको मर्म मैलाले बुझ्दैन तबसम्म केही हुनेवाला छैन। जसुकै पानी फाल्ने, बाटोमा मान्छे हिँडे देख्दैन। यो पानी होइन दिल्ली, यो चाहिँ मजाले पानी खाएर आगुरो चाहिँ हो। ओहो ठेकदार, पिसाब परेछ, झन्नै लुगा भिजेन नि। अनि ठेकदार, के सोचेछौ त अब? के भन्न खोज्नु भएर दिल्ली दाई? के गर्ने, तिम्रो बुढीलाई पनि निको होला जस्तो छैन, उमेर पनि भर्खरकै छौ, बरु एउटा यसो कन्या पो भित्र्याउने कि। भो दाई, त्यस्तो पनि नर्मला। अब जानी जानी मजाले एउटै थाप्ला दुई दुईवटा नाम्लो त के लाउनु हौ? ए ठेकदार, मुखले बोले जस्तो सजिलो जिन्दगी कहाँ छ र? त्यो लिड्की श्रीमती, तिमीलाई के गर्न चाहिँ काम लाग्छ ल भन त। अब विचार गर है ठेकदार, एउटी कतिले भित्र्यायो भने तिमीलाई सिँगार्ने पनि, तिम्रो बुढीलाई स्याहार्ने पनि हुन्छ। मैले देखेको कुरो भनिदिएको छु, बाँकी तिम्रो विचार। होइन दिल्ली दाईले भनेको कुरो सही हो क्या हो? एउटीलाई मैले मजाले भिज्रेँ भने त सुहानीको लुगा धोएर त बस्नु पर्दैन गाँठे, त्यही गर्छु। होइन, कसको जनता जान पाउने भयो ए बाडुली? अब कसको हुनु नि, ठेकदारको। ती ठेकदारको मलाई साह्रै माया लागेर आफ्नै फुपूको छोरी बहिनी मिलाइदिएँ मैले त। छ्या छ्या छ्या, तेरा मोटा बुद्धि। जसको स्वास्थ्य हिँड्नु सक्दैन बोल्नु सक्दैन त्यो माथि सौता हाल्नु भन्न त तिम्रो फुपूको छोरी मलाई मिलाइदेऊ न। द
दाई पनि पहिल्यै भन्नु पर्छ नि त्यो त अब बुक भइसके अब तपाई पनि बिहे गर्ने भए देखि म अर्को खोज्छु नि दाई बाटुली कता भम्पड छौ ओ ए त मुरी छ भन्दा होइन तैँले गर्नु खोजेको के आफ्नै बुढा चाहिँ सुहाउन नसकेर लाउरे पठाउने अर्कोको घर चाहिँ बिगार्ने ओ डोलमा जे बात चाहिँ बोल्छस् मैले कसको घर बिगारे तेरो बुढो नै कात्तिकै कुकुर जस्तो छ त मैले के गर्ने अब म उसले सँगै राख्दैन आँखाले नदेखेपछि गङ्गा बराबर छोडिदियो तँलाई पनि कत्रो रहर थियो नि बच्चाको आमा भन्ने र मलाई बाउ अब यो सब सपना मात्र हुने बोगाउँथले तर त यदि खुसीले मलाई अर्को बिहे गर भन्छस् भने म अर्को बिहे गर्न राजी छु गाउँथले धिक्कार छ मलाई बुढोलाई काँडाले कुर्दा पनि त्यो काँडाले मलाई नै कोरिया भए हुन्थ्यो भन्थे मेरो यो दिन आउँदा यिनलाई अर्को ल्याउने हतार भगवान् मलाई किन आधा मारेको पुरै मार न के गर्छस् त त बोल्न सक्दिनस् सायद तैँले यो बगाएको आँसु पनि हर्षकै त होला नि हेर मैले अर्को बिहे गरेँ भने म तँलाई माया गरिहाल्छु नि नरो ठिक छ त मामा म जान्त जान्छु तपाईँ घर हेर्नु होइन भने ठिकै छ नि त मामा तपाईँ घर हेर्नु म जान्त जान्छु यस्तो कानुन विपरीत हुन लागेको बिहामा पनि कहीँ जन्ती जान्छन् घरमा एउटी हुँदा हुँदै अर्की ल्याउन पाइन्छ त्यही त मामा एउटै नभएकोले त पा छैन बहुविवाह कानुन विपरीत हो यस्तो विवाह त अरू कसैले गर्न लाग्यो भने पनि प्रहरीलाई खबर गर्नुपर्ने ठाउँमा तिमी जनता जाने कुरा गर्दैछौ तिमीलाई अर्को कुरो थाहा छ भन्छ यस्तो विवाहमा त दुला दुलै के भयो प्रसिद्ध किन दम बढाएको त्यो ठेकदारको त बाइक एक्सिडेन्ट भएछ नि त हो र कहाँ कहिले केटी हेर्न जान लागेको थियो अरे बुद्धिसिंह घाटको पहिरोबाट तल झरेछ अनि अहिले ठेकदार कहाँ छ त एम्बुलेन्समा हालेर चाहिँ देखायो सायद हस्पिटल लग्यो होला देखाउ भन्छ बाप धुरीबाट कराउँछ भनेको यही हो अझै के हुन बाँकी छ यहाँ साथी तपाईँको बिरामी
को अपरेसन सक्सेसफुल भयो, अब तपाईँ आफ्नो बिरामीलाई भेट्न जान सक्नुहुन्छ है त। अरू सबै त ठिकै थियो बाटुली भाउजू, तर मेरो देब्रे गोडा। देब्रे गोडा के भयो र? नआतिनु न भाउजू, मैले मान्छेको दुइटै खुट्टा नभएको देखाएको छु, मेरो त एउटा खुट्टा नभएको हो नि। अझ तपाईँको त्यो फुपूको छोरीसँग बिहे गरेपछि त मलाई पैसा किनै चाहिँदैन होला है भाउजू। लो भयो ठेकेदार बाबु, यस्तो एउटा गुडै नभएकोलाई चाहिँ मेरो बहिनी दिन सक्दिन। रोग र फोहोर चाहिँ कहिले पनि आफ्नो हुँदैन। थुइ या कस्तो सपना थिए, म लाठीको नि पैसा कमाउने सपना देखेर कहिले हुँदो। अरू केही होइन, यो मलाई मेरो बुढीको आँसु लाग्यो। बिचरा बिरामी परेकी बुढीलाई हेरचाह गर्नुको साटो अर्को बिहे गर्न खोज्ने म जस्तो पापीलाई ठिक्क भएको छ। ओइ लिटिल जलगैडा, बाटो नै हिँड्ने बेला राम्रोसँग आँखा हेरी हिँड्न सक्दैनस्? हतारमा थिए दिदी, थोकी हार्यो शरीर। के को हतार नि तलाई? ठेकेदारको नयाँ बिहे हेर्नलाई। ठेकेदार आ घर नपुग्दै यहाँ मसँग ठोकिकन राम्रो गरिछस्। ठेकेदारको बिहा होइन आज, ठेकेदार आ बाउको बिहा भइरहेछ। ठेकेदारको बाउ कोडे? ठेकेदार हो भने बिछट्टै बेपत्ता हुने भएको छ। कति माया गर्दो रहेछ है गाउँथालीले। त्यही त, मायामा कति ठुलो शक्ति रहेछ है। यो त चमत्कार भयो त, बरु गाउँथाली दिदी कहाँ पुगिन्? संसार अड्डिएको छ भन्दा विश्वास लाग्दैन थियो, तर आज पक्का लागेको छ। म त तेरो लागि पापी हो बुढी, अपराधी हो। सायद आजको त्यो घटनामा मेरो ज्यान पनि त जान सक्थ्यो। तेरै मायाले त बचायो, ज्यान लाने ठाउँमा खुट्टा लगाउ बुढी। तिमी नगर बुढो, बुढाबुढी भनेको एक सिकाको दुई पाटा हो। जता घोटिए पनि पाता लिने त दुवै हो। मलाई ठिक भएर त आज मैले तिम्रो सेवा गर्न पाएँ। बुढी बिरामी पर्दा तरुनी खोज्दै हिँड्ने हामी पुरुषहरू, हेर महिलाको सोच। सलुट गर्छु यस्ता महिलालाई।